आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। गएका दिनहरूदेखि है विशेष गिदनको खोलाको विषयमा हामीले हेरिरहेका छौँ। गएको हप्ता पनि हामीले हेरेका थियौँ। आज गिदनले आज कसरी त्यो शीतको बारेमा हामीले विशेष हेरेका थियौँ है। गिदनले चाहिँ परमेश्वरले उसलाई न्यायकर्ताको रूपमा चुन्नुभयो अनि त्यसको आज चाहिँ त्यो चुनावलाई पक्का गर्नको लागि उसले चाहिँ एउटा चिन्ह मागेको थियो। शीतको विषयमा हामीले हेरेका थियौँ र आज चाहिँ हामीले आज हेर्न खोजेको विशेष चाहिँ एउटा रुखको नाम रुख छ, जुन रुखको नाम चाहिँ फलादको रुख भनेर यहाँ बताएको छ। अनि अरू तर हामीले हेऱ्यौँ भने है यसलाई चाहिँ के भन्छ, एसिया 61:3 तिर चाहिँ यसलाई बर्जातको रुख पनि भनिदिन्छ। यो चाहिँ इङ्ग्लिसमा चाहिँ ओक भनेर भनेको रहेछ, जुन ओकलाई चाहिँ नेपालमा ट्रान्सलेट गर्दा चाहिँ हामीले बुझ्ने भाषामा चाहिँ कटुस भनेर चाहिँ भन्दो रहेछ है। यस कारणले गर्दा यो फलाद बज्रात भन्दा चाहिँ हामीले नबुझिरहेको, तर चाहिँ कटुस चाहिँ यसलाई भन्दो रहेछ है। धेरै प्रजातिको रुख होला, तर इङ्ग्लिसले चाहिँ एउटै शब्द चाहिँ ओक प्रयोग गरेको छ, तर नेपालीमा चाहिँ धेरै शब्दबाट बज्रात गरे हो, अनि फलाद गरे, कटुस भनेर चाहिँ प्रयोग गरेको हामी देख्छौँ है। अब यहाँ हामीले भर्खरै 11 पदलाई 6 देखिको न्यायकर्ता 6 देखि 11 पदलाई पढेर गयौँ। एकजना कसले पढिदिनुहोस् त। अब प्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा फलादको रुखमुनि बसे, जो चाहिँ अबेजरी योआसको पर्थ्यो र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई दागको कोलमा गहुँ झार्दै थिए। यो एउटा फलादको रुख भनेर चाहिँ बताइएको छ। यो फलादको रुखले चाहिँ एउटा चाहिँ स्ट्रेन्थ सामर्थ्यलाई देखाउँदछ, तर ज्ञान बुद्धिलाई पनि देखाउँदछ यसले है। यसको नामको अर्थ चाहिँ हो। आज चाहिँ हामी थोरै यसको बारेमा, यो फलादको रुखको बारेमा हेर्ने इच्छा गरेका छौँ। बाइबलमा धेरै ठाउँमा यो फलादको रुख चाहिँ लेखिएको छ है, तर त्यसले चाहिँ आज के अर्थ राख्छ प्रभुको वचनमा छ हामी थोरै हेर्ने प्रयास गर्नेछौँ परमेश्वरको उपस्थितिमा। सबैभन्दा अगाडि फलादको रुख चाहिँ यो उत्पत्ति किताब 12 अध्यायमा चाहिँ लेखिएको छ। हमको उत्पत्ति किताब 12 अध्यायको 6 र 7 पद पढिदिनुहोस्। अनि अब्राम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलादको रुखमा समाए। अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए। अनि प्रभु अब्राम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको प्रभुको निम्ति एउटा वेदी बनाए है। यहाँ फलादको रुखमा अब्राहमले अर्थात् चाहिँ अब्राहमलाई चाहिँ परमेश्वर देखा पर्नुभएको अथवा भेट गर्नुभएको कुरा हामी यहाँ देख्दछौँ है। यो कुरालाई हामीले 18 अध्यायको 1 पदमा पनि कुरा बताएको छ। पढ्नुहोस् त। अनि मम्रेका फलादका रुखहरू र प्रभु अब्राहमका देखा पर्नुभयो। उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए। यो फलादको रुख 2 ठाउँमा चाहिँ आज नामाङ्कन गरिएको छ। अनि 2 ठाउँमा नै आज परमेश्वरले अब्राहमलाई भेट गरेको हामी यहाँ देख्छौँ है। अथवा चाहिँ परमेश्वरको उद्देश्य अब्राहमलाई बताउनको लागि परमेश्वर चाहिँ अब्राहम कहाँ देखा परेको हामी यहाँ देख्छौँ है। अब यहाँ हेर्दा हुँदै यो फलादको रुखले चाहिँ पहिलो अर्थ के राख्दो रहेछ भने परमेश्वरलाई भेट्ने ठाउँ है, अथवा परमेश्वरसँग बातचित गर्ने ठाउँ भनेर चाहिँ यो फलादको रुखले चाहिँ देखाउँदैछ, जहाँ चाहिँ अब्राहमलाई परमेश्वरले आइकन भेट्नु भयो। अनि त्यो भेटेको कारणले गर्दा अब्राहमले के गरे, त्यहाँ अरे वेदी बनाएको कुरा हामी 7 पदमा पढेको होइन। 7 पद फेरि पढ्नुहोस् त। अनि प्रभु अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको प्रभुका निम्ति एउटा वेदी बनाए। जब परमेश्वरले चाहिँ त्यो फलादको रूपमा अब्राहमलाई भेट गर्नुभयो, अनि त्यो भेट गरिसकेपछि अब्राहमले अब यो ठाउँ चाहिँ के रहेछ, परमेश्वरसँग भेट्ने ठाउँ रहेछ अथवा परमेश्वरसँग बात गर्ने ठाउँ रहेछ भनेर उसले के गरे, त्यहाँ छिटो न छिटो के अरे एउटा वेदी बनायो है। किन वेदी बनायो भन्दा चाहिँ अब परमेश्वरलाई भेट गर्ने ठाउँमा के गर्नुपर्छ, मैले वेदी चढाउनुपर्छ, होम बलि चढाउनुपर्छ, बलिदान चढाउनुपर्छ, मेल बलि चढाउनुपर्छ भनेर उसले के गरे, वेदी बनाइहाल्यो। त्यहाँ परमेश्वरलाई उसले के गर्न थाल्यो, पुकार्न थाल्यो है। यहाँ हामी हेऱ्यौँ भने विभिन्न ठाउँमा
है। यहाँ चाहिँ धेरै ठाउँमा परमेश्वरको उपस्थितिमा अब्राहमले वेदीहरू बनाएको हामी देख्छौँ। त्यो सबै कुरा हामी हेर्दैनौँ। तर यहाँ चाहिँ अब्राहमले वेदी बनाएको मुख्य कारण चाहिँ के थियो? परमेश्वरलाई फेरि फेरि पनि त्यो ठाउँमा आएर के गर्न सकौँ? भेट्न सकौँ है। तपाईँ म पनि परमेश्वरसँग भेट गरिसकेपछि होइन, तपाईँ मेरो पनि जीवनमा कतिचोटि परमेश्वरसँग हामी भेट गर्छौँ होइन। अब्राहमले धेरैचोटि परमेश्वरलाई भेट गरे है, फ्लाटकै रूपमा मुनि उसले भेट गरे धेरै ठाउँमा है। तपाईँ मैले पनि हामी धेरै अवस्थामा परमेश्वरलाई भेट गर्ने गर्छौँ। सुरुमा चाहिँ हामी प्रभुलाई विश्वास गर्दा त अब भेट गर्ने नै भयो। त्यसपछिको दिनहरूमा पनि हामी के गर्छौँ? प्रभुलाई भेट गर्ने गर्छौँ। कति समस्याको बिचमा हामी भेट गर्छौँ, कति बिमारी हुँदा हामी भेट गर्छौँ होइन, कति दुर्बल कमजोर हुँदा चाहिँ प्रभुलाई के गर्छ? हामी भेट गर्छौँ। तर त्यो भेट गरिसकेको पछि चाहिँ तपाईँ मेरो निर्णय चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। परमेश्वरले वचनबाट भेट गर्नुहुन्छ, कसैको सल्लाहबाट परमेश्वरले भेट गर्नुहुन्छ होइन, कसैको निर्देशनबाट तपाईँलाई परमेश्वरले भेट गर्नुहुन्छ। तर त्यो भेट गरिसकेपछि तपाईँ र मेरो चाहिँ निर्णय चाहिँ के छ? अब्राहमले के गरे? वेदी बनाइहाल्यो है। यहाँ हो अब परमेश्वरलाई भेट गर्ने ठाउँ यहाँ हो। अब म यहाँ के गर्नुपर्छ? परमेश्वरलाई सधैँ आएर के गर्नुपर्छ? के अरे बलिदान चढाउनुपर्छ, के अरे भेडी चढाउनुपर्छ भनेर चाहिँ के अरे अब्राहमले लिइहाले। तपाईँ मेरो पनि यो निर्णय, परमेश्वरले हामीलाई घरिघरि भेट गरिरहन्छ। एउटा व्यक्तिसँग पनि, व्यक्तिको माध्यमबाट पनि होइन, ढुङ्गाको माध्यमबाट पनि जताले नै परमेश्वर हामीसँग भेट गर्नुहुन्छ होइन। कसै ढुङ्गाको माध्यमबाट भन्दा चाहिँ अचै मान्दैन है, मूर्ति पूजा गर्न थाले क्या सोच्नुहुन्छ होला है। कहिले कहिले के हुन्छ, तपाईँहरू म चाहिँ कहाँ पुगिरहेको हुन्छ कि हिँड्दा हिँड्दा कहाँ सोचेर के सोच्दा ढुङ्गा पक्क ठोकिन्छ कि अनि झसङ्गै हुन्छ होइन। त्यसको मतलब के? ए ठिक प्रकारले हिँड्नु बाटो हेरिदिनु भनेको नि त होइन र। हामी त दिमाग कहाँ घुमाएर हुन्छ अनि खुट्टा घुमाएर ठोकिँदा पनि के हुन्छ थाहै नहुँदैन। कति बेला सम्झना गराएको नि त भेट भएको म चाहिँ के रहेछ अब ठिक बाटो नहिँडेको रहेछु होइन, अब बाटो नहेरेर हिँडेको रहेछु भन्छ। त्यो भेट गराएको नि त परमेश्वरले। त्यही प्रकार धेरै प्रकारले परमेश्वर तपाईँलाई भेट गराउनुहुन्छ। तर त्यो ढुङ्गा लगाइसक्यो यस्ता जब ढुङ्गाले के गर्छ मलाई भने फेरि त्यस्तै हिँड्नु थाल्यो। तपाईँ अलिक ठुलो ढुङ्गा पर्नुहुन्छ होइन, खाल्डो पनि पर्न सक्नुहुन्छ नि त। तर त्यो सानो ढुङ्गा लाग्दाखेरि नै तपाईँ चाहिँ होसियारी भएर हो यसरी हिँड्दा चाहिँ के अरे एउटा ठोकिरहेछ भनेर तपाईँ हिँड्नुभयो भने पछि के भन्नु? तपाईँ ठोकिनुहुन्न नि त होइन, तपाईँ के हुनुहुन्न? लड्नुहुन्न नि त है। यही प्रकारले परमेश्वरले नै फ्लाटको रूपबाट तपाईँ मसँग भेट गर्नुहुन्छ, घरि भेट गर्नुहुन्छ। अब्राहमसँग परमेश्वर घरि भेट गर्नुभयो है। जब जब भेट हुन्थ्यो अब्राहमले वेदी बनाइहाल्थ्यो। जब जब भेट गर्दा अब्राहमले के गर्छ? वेदी बनाइदियो है। अब्राहमले 5वटा 6वटा चाहिँ वेदी बनाएको हामी देख्छौँ है। त्यो कुरा चाहिँ हामी हेर्दैनौँ। यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के छ? पहिलो अब्राहमले परमेश्वरसँग भेट गर्दा के गरे? वेदी बनायो अरे हो। त्यसरी परमेश्वरले पुकारा गरे होइन। दोस्रोचोटि फेरि त्यो फ्लाटको मुनि परमेश्वरले भेट गर्दा 18 अध्यायमा हामी हेऱ्यौँ है। अब्राहमले के गरे थाहा छ? के गरे? त्यहाँ सत्कार गरेको छ हो। 3 जना चाहिँ एउटा 2 जना स्वर्गदूत, एउटा परमेश्वरलाई उसले के छ? सत्कार गरेको छ, स्याहार सुसार गरेको छ। आएर पानी दिएको छ खुट्टा धुनको लागि, घरमा आउनुहोस् भनेर चाहिँ के गरेको छ उसले? एकदम बिन्ती भाव गरिरहेको छ हेर्नुहोस् है। परमेश्वरले भेट्नु चाहिँ साह्रै ठुलो कुरा होइन जस्तो लाग्यो मलाई यो हेर्दाखेरि। परमेश्वर तपाईँ मसँग चाहिँ ठोकिनु भेट गर्नु ठुलो कुरा होइन, तर त्यसपछिको क्रियाकलाप चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। परमेश्वर वचन त तपाईँले आज फेसबुकमा जताततै पाउनुहुन्छ हो, बाइबलभरि तपाईँ जताततै पाउनुहुन्छ, ट्र्याक्स पाउनुहुन्छ है। मान्छे सेवै नजाने मान्छेले पनि फेसबुकमा चाहिँ यस्तो खतरा वचन चाहिँ पोस्ट गरिरहेको हुन्छ, भेट हुन्छ। तर त्यो पढेर तपाईँको प्रतिक्रिया चाहिँ के हो त? त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। तपाईँ मेरो जीवनमा त्यो कुराले चाहिँ गर्नु नसकेको कारणले गर्दा, त्यो प्रतिक्रिया तपाईँ मैले चाहिँ गर्नु नसकेको कारणले गर्दा हामी के गर्छौँ? सधैँ पनि भेटेको तर चाहिँ के छ? काम गर्न सकिएको छैन है। आज वेदी बनाउन सकेको छैन, परमेश्वरको सत्कार गर्न, परमेश्वरको सेवा गर्न हामी सकिरहेका छैनौँ है। आज किन भन्दा चाहिँ भेट त भयो, तर भेटले के गरेन अरे? त्यो काममा चाहिँ परिवर्तन गर्न सकेन। त्यसपछि निर्णय तपाईँ मेरो हुन सकेन है। परमेश्वरले यस्तो नगर्नु, यस्तो नगर भनेर परमेश्वरको वचनद्वारा चाहिँ तपाईँसँग मसँग के हुन्छ? भेट गर्नुहुन्छ, बात गर्नुहुन्छ। अब त्यसपछि तपाईँले त्यो कुरा गर्नुभयो भने के भयो? यो वचन अनुसार यस्तो नगर भनेको चाहिँ भनेर त्यो कुरा चाहिँ तपाईँले गर्नु भएन, अथवा परमेश्वरको वचनलाई पालन गर्नुभयो भने के भयो? तपाईँ के भयो? परमेश्वर तपाईँको बिचमा के भयो? एउटा वेदी खडा हुन्छ त्यहाँ है। एउटा मेलमिलाप खडा हुन्छ। वेदी भनेको मेलमिलाप गर्ने ठाउँ हो होइन। त्यो मेलमिलाप खडा हुन्छ होइन। तपाईँलाई थाहा छ वेदीमा चाहिँ के गर्छ? होम बलि चढाइन्छ, मेल बलि चढाइन्छ होइन, पाप बलि चढाइन्छ, धेरै प्रकारको बलिदान चढाइन्छ, जसमा चाहिँ मेल बलि पनि एउटा इम्पोर्टेन्ट हो। त मेल गर्नुहुन्छ वेदी भइसकेपछि हो। जब परमेश्वरको वचन तपाईँले पालन गर्नुहुन्छ त्यसपछि तपाईँलाई परमेश्वरको बिचमा के हुन्छ? मेल हुन्छ, मेल बलि हुन्छ। त्यसपछि त्यो वेदी बन्दै जान्छ, तपाईँलाई परमेश्वरको सम्बन्ध नजिक हुँदै जान्छ।
है। आज यो कुराले तपाईँलाई मलाई चाहिँ एक कुरा याद गर्नुपर्छ। यो फ्लाटको रूपले जब हामी फ्लाटको रूप पढ्छौँ तपाईँले मैले याद गर्नुपर्छ परमेश्वर चाहिँ भेट गर्ने रहेछ है। तपाईँले हामी कति चाहिँ याद पनि गर्दैन फेरि परमेश्वरले भेट गरेको भनेर क्या है। कति याद मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ हामीले वचन सुन्छौँ तर आफ्नो लागि होइन अरूको लागि सुनिरहेका हुन्छौँ होइन। तपाईँले याद गर्नुभयो याद गर्नु किन भन्दा चाहिँ यहाँ परमेश्वरको वचन आइरहेको छ आमामा प्रभुको दासले फलनालाई कस्तो दामी भनेको त्यस्तै छ र त्यस्तै वचन आयो उसलाई पो याद गरिरहेको छ क्या है। यो वचन चाहिँ मेरो लागि हो म सुधिनु पर्ने रहेछ अथवा यो परमेश्वरको वचन अनुसार म हिँड्नुपर्ने रहेछ भनेर सोच्दैन कि अर्को भाइ यस्तो गर्दैछ त्यो बहिनी यस्तो गर्दैछ त्यसलाई ठिक्क पारियो वचनले भनेर उता पो सुनिरहेको हुन्छ है। परमेश्वर बोलिरहेको हुन्छ नि तर चाहिँ किन हामीले वादै यादै गर्दैन है। सबैभन्दा चाहिँ दुःखको कुरा त्यही हो। अनि जब परमेश्वर आवाज हुन्छ म परमेश्वरमा चाहिँ नजिक हुँदा नै मैले तिमीलाई बोलाउँछु भनेर प्रभुले हुनुहुन्छ होइन। नजिक भन्दा उहाँको खोजी गर भनेर परमेश्वरले भन्नुहुन्छ होइन। अन्त आज यस कारण यहाँ मैले पनि आज बिहानैको पाठमा मैले हेरेको थिएँ। आउनुहोस् त यहाँ कति भनेपछि प्रेरित किताब 17:27 पद मेरो आज बिहानको पाठ पनि थियो पढिदिनुहोस् त। प्रेरित किताब 17:27 पद प्रेरित 17:27 पद तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छमछम सुमसुम गरेर भेट्टाउलान् गरेर भेटाउलान् तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न। हेर्नुहोस् है परमेश्वर चाहिँ तपाईँ मैले चाहिँ मलाई भेटाउँछ है भनेर परमेश्वर हाम्रो नजिकमा आउनु छ अरे। छामछाम कसले गर्छ अन्धाले गर्छ होइन हो। हामी अन्धा भइसकेको छ संसारको पापको अधर्मको कुराले गर्दा हामीले के भन्छ परमेश्वरलाई खोज्नु पनि के भन्छ अरे छामछाम सुसुम गर्नुपर्ने भइसकेको अवस्था होइन। अनि त्यो छामछाम गर्दा पनि परमेश्वरले के भन्छ मलाई भेटाउँछ है भनेर नजिकमा बस्दाखेरि हो नजिकमा आएर चाहिँ मलाई भेटोस् है भनेर आउँदो रहेछ तर हामी त छामछाम गर्दैन हो। छामछाम गर्दैन हामी त अन्धारमै त लुकिरहेको हुन्छौँ है। यस कारणले गर्दा यो फ्लाटको पहिलो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भेट गर्ने ठाउँ रहेछ। परमेश्वरलाई भेट गरेर वेदी बनाउने ठाउँ परमेश्वरको सत्कार अथवा परमेश्वरको स्वीकार गर्ने ठाउँ हो है। फ्लाटको रूपले यो तपाईँलाई मलाई परमेश्वरले भेट गर्नु छ हरेक परिस्थितिमा। त्यो भेट भइसकेपछि तपाईँलाई मैले चाहिँ वेदी बनाएको हुनुपर्छ र परमेश्वरको स्वीकार गरेको हुनुपर्छ। तपाईँ र मेरो निर्णय चाहिँ के हुनुपर्छ बदली भएको हुनुपर्छ है। आज यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले हेर्छौँ आउनुहोस् त यही उत्पत्ति किताब 13:18 पदलाई पढिदिनुहोस् त। उत्पत्ति 13:18 पद तब अब्रामले आफ्नो पाल सारे र माम्रेको फणका रुखहरू लिएर आएर बसे जो हेब्रोनमा छन् अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए। हेर्नुहोस् है हामीले वेदी बनायो भनेर बताएको छ। यहाँ फ्लाटको रुख भने के भनेको छ अरे आएर बसे है। अब उसले चाहिँ पाल सारेर के गर्छ अब त्यो कुन अवस्थामा हो भनेपछि ऊ चाहिँ त्यो लुतसँग छुट्टिएपछि हो है। पहिला लुतलाई साथमा लिएर हिँड्दा आज परमेश्वरसँग बोल्नै छोडिसक्नु भएको थियो होइन। जब चाहिँ लुतसँग छुट्टियो त्यसपछि परमेश्वर फेरि अब्रामका देखा पर्नु भयो अनि उसलाई याद आयो हो त्यो माम्रेको रुखमा त परमेश्वर मलाई भेट गर्नुहुन्थ्यो होइन भनेर के गरे विचार फेरि आफ्नो पालसाले कहाँ लगेछ अरे फ्लाटको रुखमा पनि गएर परेछ। हेर्नुहोस् त तपाईँलाई मलाई परमेश्वर बोल्नु भएको छैन हो। परमेश्वर तपाईँसँग बात गर्नु भएको छैन हो। परमेश्वरले आफ्नो उपस्थिति तपाईँलाई दिनुभएको छैन। तपाईँले पाल सार्नुपर्छ माम्रेको रुखमा है। फ्लाटको रुखमा नि परमेश्वर त्यहाँ आएर के हुन्छ तपाईँमा फेरि भेट गर्नुहुन्छ है। यहाँ त्यही बता होइन पढ्नुहोस् फेरि। तब अब्रामले आफ्नो पाल सारे र माम्रेको फणका रुखहरू लिएर आएर बसे जो हेब्रोनमा छन् अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए। हेर्नुहोस् है 17 पदमा भने परमेश्वरले उठ है 4 पढ्नुहोस् त पनि 17 पद उठ यस देशको लम्बाइ र यसको चौडाइमा हिँड किनकि यो म तिमीलाई दिनेछु। परमेश्वर प्रत्यय गर्नुभयो अनि अब्राहम चाहिँ के अरे फ्लाटको रुख होइन यो रुख पनि चाहिँ माम्रेको फ्लाटको रुख निर गरेर के आफ्नो पाललाई टाँगिदियो। हेर्नुहोस् है जो चाहिँ के थियो अरे हेब्रोनमा छन् अरे। हेर्नुहोस् है अब हेब्रोनले के देखाउँछ परमेश्वरको घरलाई देखाउँछ। हेर्नुहोस् है तपाईँ मेरो पाल चाहिँ कहाँ हुनुपर्ने रहेछ फ्लाट रूपी रुख मुनि हेब्रोनमा हुनुपर्ने रहेछ। बुझ्नुभयो नि तपाईँ मेरो पाल चाहिँ कहाँ हुनुपर्ने रहेछ अरे हेब्रोनमा हुनुपर्ने रहेछ फ्लाटको रुख मुनि जहाँ परमेश्वर तपाईँ मलाई के हुनुहुन्छ भेट गर्नुहुन्छ। आज हाम्रो बसाइ चाहिँ परमेश्वरको होइन हेब्रोन रूपी घरमा छैन भने
हामी कसरी परमेश्वरले भेट गर्नुहुन्छ भन्नुहुन्छ र भन्नुहुँदैन। यस कारण गर्दा बाइबलले भन्छ नि जहीँ पनि तिमीले वेदी नचढाऊ है, परमेश्वरले जहाँ ठहराउनु भएको छ त्यहीँ चढाऊ भन्नुहुन्छ होइन। आज यस कारण गर्दा परमेश्वरले तपाईँ र मलाई चाहिँ है यो दोस्रो कुरा चाहिँ फलाटको रूपले चाहिँ अर्कोलाई के देखाउँदछ, परमेश्वरको घरलाई देखाउँछ, हेब्रोनलाई देखाउँदो रहेछ है, जहाँ हामीले सधैँ के गर्नुपर्छ, आफ्नो पाल टाँसी राख्नुपर्छ हो, आफ्नो पाल जहाँ हटाउनु हुँदैन हो। आज यस कारणले गर्दा तपाईँ र मेरो चाहिँ दोस्रो कुरा के रहेछ, यो के अरे फलाटको रूपले चाहिँ प्रभुको घरलाई देखाउँदो रहेछ है। प्रभु घरदेखि हामीले कहिले पनि पाल के हुनु हुँदैन, हटाउनु हुँदैन। याकुबले के गरेको थियो है, परमेश्वरले पालमा बस भनेको उसले घर बनाइदियो होइन, सुक्कोतमा घर बनाइदियो अनि उसपछि के भयो, उसको छोरी दिनाको के भयो, बलात्कार भयो नि है। कति ठुलो चाहिँ त्यहाँ भयो, उसको एउटै मात्रै छोरी थियो है, ठुलो लडाइँ भयो। कारण किन, परमेश्वरको घर एउटा पालमा बस्नुपर्ने है, ऊ त घर जग्गा जमिन किनेर घरको बनाइराखेको छ। साथीहरू हेर्नुहोस् है, उसलाई परमेश्वरले बेतेलमा जाऊ भनेर भन्नुभएको थियो होइन, परमेश्वर घर बेतेलमा जाऊ भन्नुभएको थियो, बेतेल नगएर ऊ त सुक्कोततिर हिँडी पठाए। हेर्नुहोस् त, यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि यो रूपले चाहिँ होइन, फाटको रूपले के देखाउँछ, परमेश्वरको घर जहाँ चाहिँ तपाईँले मैले के गर्नुपर्छ, पाल टाङ्नु पर्ने रहेछ है। यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ 14 अध्यायको 13 पदमा यो कुरा बताएको छ, पढ्नुहोस् त 13 पद। अनि भागेर बाँचेको एकजना मानिस आएर हिब्रू अब्रामलाई यो कुरा बतायो, किनकि उनी एस्कोल र अनेरका भाइ अर्थात् एमोरी माम्रेका फलाटका रुखहरूनेर बस्थे अनि उनीहरूले अब्रामसँग बाचा बाँधेका थिए है। यहाँ कस्तो अवस्थामा चाहिँ यहाँ त्यो व्यक्ति चाहिँ है त्यो माम्रेको रुखको कुरा गरेको छ भने जब चाहिँ अरू राजाहरूले है अब्रामको भतिज लुतलाई चाहिँ लुटेर लगेको छ, त्यो माथि 12 पदमा चाहिँ पाउँछ, पढ्नुहोस् त। अनि तिनीहरूले अब्रामका भतिज लुतलाई र तिनको धनमाल पनि लिएर गए, किनकि लुत सोदोममा बस्थे। हेर्नुहोस् है, लुत चाहिँ सोदोममा बस्थ्यो अनि अरू राजाहरू आएर उनीहरूलाई के गरे, धनमाल लिएर लुतलाई पनि लिएर गइदियो हो। अनि अब्राहम काटिक व्यक्ति मात्रै बाँचेर दौडिँदै आएर भन्छ होइन, अनेरका भाइ अर्थात् एमोरी मम्रेका फाटहरू उनीहरू बस्थे अनि उनीहरूले अब्राहमसँग बाचा बाँधेको थिए। हेर्नुहोस् है, अब यहाँ चाहिँ के भन्दैछ भने अब्राहमले त्यो व्यक्तिहरूसँग चाहिँ के गरेको थियो, बाचा बाँधेको थियो। अथवा चाहिँ आज यो एमोरीका होइन, यो चाहिँ अब्राहमको कुरा जुन बताउन आएको व्यक्तिहरू छ नि, जो हिब्रू अब्राहमलाई चाहिँ कुरा बताउन आएको छ, एस्कोलका मान्छेहरू अनेरका भाइहरू उनीहरूसँग बाचा बाँधेको थियो होइन। अनि जस्तै आजकल पनि संसार भन्छ नि नेटो भनेर छ अहिले होइन, नेटो भने चाहिँ राज्यहरू एउटा राज्यलाई पहिले गऱ्यो भने त्यो 10वटै राज्य मिलेर के गर्छ, उसलाई चाहिँ आक्रमण गर्ने हो। अहिले चाहिँ जिसिसी कन्ट्री भन्छ, यहाँ पुगेर यो चाहिँ गल्फ कन्ट्रीमा अरू पनि के हुन्छ, एउटा राज्यलाई अप्ठ्यारो परेन अरू राज्यले के गर्छ, सहयोग गर्छ। यस्तै प्रकारको तिनीहरूको सम्झौता रहेछ अब्राहमसँग होइन। त्यो अब्राहमलाई चाहिँ त्यो बाचालाई चाहिँ स्मरण गर्नको लागि त्यो व्यक्ति दौडिँदै आइरहेको छ कि है। हाम्रो बाचा अनुसार अब हाम्रो आक्रमण भयो, तपाईँले हामीलाई के गर्नुपर्छ, अब बचाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ दौडिँदै आएर के गरेको छ, त्यहाँ बाचा बाँधेको कुरालाई चाहिँ बताएको छ होइन। अनि उनीहरूले अब्राहमसँग बाचा बाँधेका थिए, त्यो ठाउँ बाचा बाँधेको कारणले गर्दा त्यो चाहिँ होइन एउटा चाहिँ के अरे मम्रेका फ्लाटका रुख भनेर चाहिँ उनीहरू बस्थे है। त्यो बस्नेहरूसँग चाहिँ अब्राहमले के गरेको रहेछ, बाचा बाँधेको छ। अब्राहम त्यो एउटा के थियो, डुलिने व्यक्ति थिएन होइन, तर त्यो मम्रेको फ्लाटमा उसले चाहिँ घरिघरि गएर के गरेको थियो, पाल टाङ्ने वेदी बनाउने भएको कारणले गर्दा त्यहाँको मान्छेहरूसँग उसले के गरेको रहेछ, बाचा बाँधेको रहेछ हो। अब यो बाचा बाँधेको कारण त्यो स्मरण गराउँदैछ है, तपाईँलाई बाचा अनुसार तपाईँलाई अब हामीलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हेर्नुहोस् त, हामीलाई त शत्रुले लग्यो त भनेर चाहिँ के रहेछ, अब्राहम भनेको छ। र अब्राहमले पनि आफूसँग भएका सबै त्यो नोकरहरू है लिएर लगेर गर्छ, लुतलाई के गर्छ अनि लुतसँग अरू व्यक्तिलाई के गर्छ, छुटकारा दिन्छ। यसको मतलब हामी यहाँ देख्छौँ यो माम्रेको फ्लाटको रूपले चाहिँ अर्को कुरालाई के स्मरण गर्छ भने बाचालाई स्मरण गराउने रहेछ है। तपाईँ मेरो जीवनमा धेरै बाचाहरू हुन्छन् है, जुन बाचालाई चाहिँ तपाईँ मैले के गर्नु हुँदैन, बिर्सनु हुँदैन है। बिर्सिँदा चाहिँ के हुनुपर्ने छ, हामीले माम्रेको रुखको फ्लाटमा आउनुपर्ने छ, त्यो बाचालाई हामीले के गर्छ, फेरि स्मरण गर्न सक्छौँ है। आज यो कुरा चाहिँ तपाईँले एकदमै याद गर्नुहोस्, हामीले चाहिँ बाचा आफूले भनेको कुरालाई चाहिँ होइन आज चाहिँ पालन नगरेको कारणले गर्दा हामी के हुन्छौँ, एकदमै पछि है। आज भनौँ न कति मान्छेले भनेको कुरा पुरा गरेन भने यो त त्यस्तै हो कि, यो दिदी त्यस्तै हो कि, जति भने पनि के हुँदैन, पुरै पालन गर्दैन, भनेको मान्दैन भन्ने कुरा चाहिँ गरेको। त्यस कारण हामीले हिजो कहाँ पढेका थियौँ, भाकल गर्दै नगर्नु गरे होइन। यहाँ चाहिँ उपदेशक 5 अध्यायमा छ है, हिजो हामीले
दाजुले त्यो वचन त अर्कै निकाल्नु भएको थियो, थम्म त्यता पढिरहेको थिएँ क्या। आउनुहोस् त, उपदेशक 5:2 यो कुरा बताएको छ। अनि याद आयो? उपदेशक 5:4 हजुर 5 पद 4 पद पढ्नुहोस्, 5को 4 पद। जब तिमीले परमेश्वरसित भाकल गर्दछौ तब त्यसलाई पूरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। तिमीले जे भाकल गरेका छौ त्यो पूरा गर। 5 पद पढ्दिनुहोस्। भाकल गरेर पूरा नगर्नु भन्दा भाकल नगर्नु नै असल, नगर्नु नै असल हो। है, भाकल गरेर पूरा नगर्नु भन्दा भाकलै नगर्नु के हो? असल हो। हेर्नुहोस् है, बुझ्नु नि, यो पाठको रूपले आफूलाई के देखाउँछ? बाचा, एउटा भाकल है, एग्रिमेन्ट। आजकलको हाम्रो जीवनमा चाहिँ एग्रिमेन्ट भनौँ न, होइन? हामी कम्पनी काम गर्ने मान्छेहरू एग्रिमेन्ट हुन्छ है, यति घन्टा ड्युटी, यति पैसा, यति सेलेरी भनेर चाहिँ एग्रिमेन्ट साइन गरेको हुन्छ। फर्स्ट पार्टी सेकेन्ड पार्टी भनेर चाहिँ साइन गरेको हुन्छ। त्यही प्रकारको एग्रिमेन्ट एउटा भाकल जस्तो है, म यो गर्छु तपाईँको लागि भनेर भन्नु है, त्यो नगर्ने हो भने त्यसलाई के गर्नु अरे? भाकलै नगर्नु। त गरिसकेपछि के गर्नु? त्यसलाई गर्नलाई के नहुनु अरे? ढिलो नगर्नु है भन्छ बाइबलले, होइन? अघि हामीले पढ्यो होइन 4 पदमा, भाकल पुरा गर्नलाई तिमीले के नगर्नु? ढिलो नगर्नु। परमेश्वरले घमण्डी मूर्खहरूलाई के गर्नुहुन्छ अरे? पहिले पढ्नुहोस् 4 पद। हजुर, जब तिमीले परमेश्वरसित भाकल गर्दछौ तब त्यसलाई पूरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। तिमीले जे भाकल गरेका छौ त्यो पूरा गर। हेर्नुहोस् है, जसले भाकल पुरा गर्दैन, जसले बाचा पुरा गर्दैन, जसले एग्रिमेन्टलाई पुरा गर्दैन, त्यो मान्छे चाहिँ के हो है? मूर्ख है। आफूले भनेको कुरा पुरा नगर्नु मूर्ख हो त नि। खालि मैले जे होस् भनेको नि त, होइन? तपाईँलाई मैले के भन्छु होइन, ल म यसो गरिदिन्छु, तपाईँलाई सहयोग गर्छु, अब हेल्प गर्छु, अथवा चाहिँ केही गर्छु मैले भने होइन, तर तपाईँले चाहिँ अब समय आयो, त्यो पुरा गर्ने समय आएन, तपाईँले गर्नु भएन। दाजु तपाईँले यस्तो यस्तो भन्नुभएको थियो नि भनेर भन्दा पनि तपाईँले के हुन्छ? यो भाइले, यो बहिनीले के मैले त्यो नभने नगरे पनि यसले के गर्छ र, यसले के बिताउँछ र, मेरो के बिहा छ भनेर त्यो चाहिँ पुरा नगरेको नि त खासमा चाहिँ भाकलमा, होइन? त्यस्तोलाई के भन्नु चाहिँ मूर्ख भन्नु चाहिँ मूर्ख हो त त्यो, होइन? निकोजी के भन्नु? मूर्ख त होइन र, हो भगवान हुनु त हो। त्यस कारण तपाईँले मैले पनि जो बाचा परमेश्वरसँग बाँधेका छौँ, जुन बाचा चाहिँ मण्डलीसँग हामीले बाँधेका छौँ है, जुन बाचा चाहिँ हामीले आफ्नो परिवारसँग बाँधेका छौँ, त्यो बाचालाई चाहिँ हामी के गर्नुपर्छ? पुरा गर्नुपर्छ है। तपाईँलाई मैले चाहिँ होइन, हामी नचाहेर पनि बाचा बाँधेका छौँ, होइन? विश्वासी हुँदा ग्रहण गराउँदा तपाईँलाई बाचा बनाएकै हुन्छ, बत्तिसमा लिँदा नै बाचा बाँधेकै हुन्छ, होइन? हो, सबै परिस्थितिमा म मण्डली छोड्दिनँ है, मण्डलीको दुःख सुखमा सुखी हुन्छु, दुःखी हुन्छु भनेर चाहिँ हामी के हुन्छ? बाचा बाँधेको हुन्छौँ। तर हामी त्यो कुरालाई के गर्दैन? र सानो सानो कुरामा चाहिँ हामी के गर्छौँ? त्यसलाई हराइ पठाइदिन्छ। फल्नाले यस्तो भन्यो, फल्नाले यस्तो गर्यो भनेर चाहिँ मण्डली नै हामी के गर्छौँ? उसँग बाचा बाँधेछ। त बाचा त हामी परमेश्वरसँग बाँधेको हो नि त है। त्यसलाई व्यक्तिगत कारणले गर्दा यदि हामी मण्डलीमा आउन सक्दैनौँ भने त्यो बाचा चाहिँ तपाईँले के रहेछ? परमेश्वरसँग होइन चाहिँ मान्छेसँग बाँधिरहेछ, होइन? हो, तर तपाईँ मेरो बाचा चाहिँ परमेश्वरसँग बाँधेको बाचा हो। जसले परमेश्वरसँग गरेको बाचालाई होइन पुरा गर्दैन त्यो मूर्खहरू हो है। मूर्खको बारेमा बारेमा हेऱ्यो भने धेरै ठाउँमा छ, त्यो कुरा हामी हेर्दैनौँ है। त्यस कारणले गर्दा तपाईँ मैले चाहिँ यो फ्ल्याटको रूपले अर्को कुरा के देखाउँदो रहेछ भने एउटा बाचालाई देखाउँदो रहेछ है। तपाईँलाई चाहिँ बाचा भएको व्यक्तिहरू हौँ है। हाम्रो आफ्नो परिवारसँग, मण्डलीसँग, हामी सबैसँग बाचा बाँधेका छौँ होइन। त्यो बाचालाई हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। ढिलो गर्नु हुँदैन भन्छ, छिटो पुरा गर्नुपर्छ है। त्यो पुरा नगर्नेहरू चाहिँ मूर्खहरू भनेर परमेश्वरको वचनले भन्छ। त्यस कारणले गर्दा आज यो चाहिँ हो के अरे तेस्रो कुरा हामी हेऱ्यौँ है। यो फ्ल्याटको रूपले चाहिँ बाचालाई के गर्दो रहेछ? देखाउँदो रहेछ हो। अब चौथो कुरा चाहिँ आउनुहोस् त, 35:4 पदमा पढिदिनुहोस् त। उत्पत्ति किताब 35:4 पद। पढिदिनुहोस्। अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेम नेरा भएको फ्ल्याटको रूपमुनि लुकाए है। अब यहाँ तपाईँलाई मैले
बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ है। अघि चाहिँ मम्रेको फ्ल्याट भन्दै थियो, अहिले सेकेमको फ्ल्याट भनेर भनिएको छ होइन। यो ठाउँ हो, मम्रे भनेको ठाउँ हो, सेकेम भनेको ठाउँ हो। तर त्यो ठाउँमा भएको चाहिँ फ्ल्याटको रुख चाहिँ के हो, एउटा चाहिँ रुख हो है। त्यस कारणले गर्दा यहाँ तपाईँले बुझ्नुपर्छ मम्रेको फ्ल्याट भनेको चाहिँ सँगै भनेको होइन, मम्रे भनेको एउटा ठाउँ हो है। त्यो ठाउँको फ्ल्याटको रूपमा चाहिँ है यहाँ अब्राहमसँग परमेश्वर भेट गर्नु भएको थियो। अब यहाँ अर्को चाहिँ फ्ल्याटको रुख छ जो चाहिँ एउटा के छ अरे सेकेमेर छ है। अब यहाँ तपाईँले मैले चाहिँ बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने परमेश्वरले याकुब र याकुबको परिवारलाई चाहिँ बेतेलमा जा भनेर परमेश्वरले भन्नुभएको थियो। उनीहरू चाहिँ सिक्किम होइन सुकोततिर गएका थिए है। अब तिनीहरूलाई चाहिँ त्यो ठुलो घटना भइसकेपछि त्यसो अब याकुबलाई परमेश्वरले भन्नुहुन्छ यहाँ 35 पद पढ्नुहोस् त। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेतेलमा जाऊ र त्यही बस अनि त्यहाँ परमेश्वरका निम्ति एउटा वेदी बनाऊ जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको थियो। हेर्नुहोस् है, फेरि परमेश्वरले भन्नुभयो याकुबलाई, तिमी जाऊ उठेर के जाऊ बेतेलमा जाऊ, त्यहीँ बस, तिमी सुकोत नबस, अरू ठाउँमा नबस भनेर भन्नुभयो। अनि त्यहाँ चाहिँ बेतेलमा जाँदा हुँदै हो याकुबले त्यो कुरालाई के गरे महसुस गर्यो है। परमेश्वरले भन्नुभयो होइन, अब परमेश्वरले चाहिँ अब परमेश्वर घर चाहिँ बेतेल परमेश्वर घरमा जान भन्नुभएको छ। अब त्यहाँ जाँदा चाहिँ कसरी जानुपर्छ भने चाहिँ याकुबलाई थाहा रहेछ है। याकुबले के भन्यो, अब तिमीहरू चाहिँ के हो पवित्र हो, परमेश्वर घर जाँदैछ होइन, तिमीहरू चाहिँ के हो अब पवित्र हो, तिमीहरू भएको लुगाहरू होइन वस्त्रहरू फुकाल, तिमीहरू पवित्र हो। यहाँ पनि बताएको छ, पढ्नुहोस् त 2 पद। तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्नो लुगाहरू बदली गर। हेर्नुहोस् है, परमेश्वर घर जाँदाखेरि आज उनीहरू के गर्नुपर्ने छ, एक कुरा छोडेको हुनुपर्ने हो। पराई देवताहरू भनेको मतलब आज त्यो चाहिँ होइन राहेलले याकुबको श्रीमती राहेलले चाहिँ आफ्नो बाउको मूर्तिहरू लुगाएर ल्याएको थियो होइन हो। अनि आज उनीहरूको वस्त्रले फोहोर भएको रहेछ हो। अनि उनीहरू चाहिँ के रहेछ एकदमै फोहोरी भएर घिनलाग्दो भएर पापले भरेको थियो होइन हो। आज त्यो सुक्कतमा उनीहरू पापले भरिसकेको थियो है। अब त्यो सबै जस्तो छ त्यस्तै प्रकारले उनीहरू चाहिँ के सक्दैन, बेतेलमा जानु सक्दैन। यो कुरा चाहिँ याकुबलाई थाहा थियो है। यसै कारण याकुबले भने आफ्नो घरलाई, अब तिमीहरू के गर्नु आफैलाई पवित्र पार है, तिमीहरू भएको देवताहरू हटाऊ है हो। यो मूर्तिहरूले देखाउँछ, जुन मूर्तिहरू हामीले कलसी 3-5 पढेको छ होइन, व्यभिचार अशुद्ध कुराहरू है, यो कुराहरू है हाम्रो शरीरहरूलाई चाहिँ मार्ने कुराहरू है। यो मूर्ति हो, हटी बना पनि के भनेको नमान्नु मूर्ति हो, मूर्ति पूजा हो भन्छ बाइबलले होइन, पहिलो समयको किताब भनेको छ। यस कारणले गर्दा तपाईँहरू म चाहिँ परमेश्वर घरमा जाँदा चाहिँ के हुनुपर्ने छ, पवित्र हुनुपर्ने छ, सबै कुरा छोड्नुपर्ने छ। तर चाहिँ अलिकति एउटा 4 पदमा चाहिँ एउटा अर्को कुरा पनि बताएको छ हो। त्यो 3टा कुरा त याकुबले निकाल भन्नुभएको थियो, तर त्यो रेबिकाहरू है रेबिका भने लेया अनि त्यो चाहिँ राहेलहरू चाहिँ ज्ञानी रहेछ। उनीहरूले के गरे अरे कुण्डलहरू पनि निकाली पठाएछ हो। यो पनि के हो अशुद्ध कुरा हो नि त होइन र। तपाईँलाई थाहा छ कहाँ लेखेको छ कुरा, सुनको कुराहरू चाहिँ अशुद्ध घृणित कुरा भनेर कहाँ लेखेको छ, व्यवस्था किताब 7 अध्यायमा लेखेको छ। पढ्दैछ त्यो लु, व्यवस्था किताब 7 अध्यायमा चाहिँ भनेको छ घृणित कुराहरू भनेर भनेको छ है। मैले भनेको नै बाइबलले भनेको। आउनुहोस् त 7 अध्याय 25-26 पद पढ्नुहोस्। 25-26 तिमीहरूका देवताहरूका हजुर खोपिएका मूर्तिहरू तिमीहरूले आगोले जलाइदिनु। ती मूर्तिहरूमा भएको सुन वा चाँदी तिमीले चाहना नगर्नु, न त आफ्ना निम्ति लिनु, नत्र तिमी त्यसैको पासोमा फस्नेछौ। त्यो लियो भने त्यसैको पासोमा पर्नेछौ, किनकि परमप्रभु तिम्रो परमेश्वरका निम्ति घृणित कुरा हो। किनकि परमप्रभु तिम्रो परमेश्वरका निम्ति त्यो घृणित कुरा हो अरे। त्यो सुन भन्ने चाँदी भन्ने कुराहरू चाहिँ के अरे घृणित कुरा हो। अनि 26 पद पढ्नुहोस् त। अनि तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, कुनै पनि घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, नत्र तिमी पनि त्यो जस्तै श्रापित कुरा तिमी बन्नेछौ। तर तिमीले त्यसलाई पूरा रीतिले घृणा ठान्नु। हजुर तिमीले त्यसलाई पूरा रीतिले घृणा गर्नु, हजुर घृणा गर्नु, हजुर
किनकि त्यो श्रापित वस्तु हो। किनकि त्यो श्रापित वस्तु हेर्नुहोस् त, यो कुरा चाहिँ राहेललाई थाहा रहेछ हो, यो घृणित कुरा हो। मैले यो लिएर परमेश्वर घरभित्र लानु हुँदैन रहेछ, त्यो घरभित्र नल्याऊ भनेको छ, घरभित्र लानु नहुने रहेछ। अब यसलाई के गर्नुपर्छ, गाडिदिनुपर्छ हो, दफनाइदिनुपर्छ होइन। आज हामी कतिचोटि यो के अरे प्रार्थनाको सेवा गाउँछौँ नि होइन हो, त्यो चाहिँ के छ अरे हजुर भुलेर भुल्न नसकिने यादलाई क्रुसको सामतले दाफन गरिदियो भन्ने भनेको छ नि होइन। आज त्यो कुरा चाहिँ हामी कति कुराहरू चाहिँ छोड्नु सक्दैन, त्यसलाई चाहिँ क्रुसको सामतलाई के गर्नुपर्छ, दफन गरिदिनुपर्छ। त्यो काम चाहिँ फ्ल्याटको रूपमा गर्नुपर्ने रहेछ नि त है। तपाईँमा चाहिँ फ्ल्याटको रूपमा छौँ भने त्यो घृणित कुराहरू हामी के गर्न सक्छौँ, दफाउन सक्छौँ, गाड्न सक्छौँ। यसको मतलब यो फ्ल्याटको रूपले के गर्दो रहेछ, तपाईँमा भएको खराबी कुराहरूलाई गाड्ने ठाउँ रहेछ है, लुगाउने ठाउँ रहेछ, बाहिर प्रकट नगर्ने जस्तै है। लगाउने कुरा मात्रै होइन, सुन चाँदी कुरा मात्रै होइन है, तपाईँ मेरो बोली व्यवहार पनि खराब हुन्छ है, तपाईँ मेरो स्वभाव खराब हुन्छ। त्यो सबैलाई के गर्नुपर्छ, हामीले गाड्न सक्नुपर्छ है। यदि तपाईँले मेरो स्वभावलाई गाड्न सकेनौँ, जस्तै अब रिस गर्ने मान्छे हुन्छ, रिस देखायो भने कति कुरा बिग्रछ नि होइन न हो। त्यसलाई के गर्नुपर्छ, अब पचाउनु पऱ्यो नि है। हाम्रो बाले भन्नुहुन्थ्यो त्यो मान्छे खुसी हुन्छ जो मान्छे चाहिँ के गर्छ, गम खान्छ अरे क्या है। हामी त गम चुइगम सोच्थ्यो होइन हो, गम भनेर चुइगम भन्छ होइन। ए चुइगम खाने मान्छे खुसी हुन्छ सोच्थ्यो, कहाँ भने गम भनेको चाहिँ जसले चाहिँ भनेर आनन्द मनाउने अरे क्या हो। भनिराख्नु देऊ न भनेर, कसले नराम्रो भने पनि भनिदेऊ न भनेर, गम भयो आफ्नो गम भएर बस्नुपर्छ अरे क्या, खुसी भएर भन्नुपर्छ अरे। त्यो मान्छे चाहिँ खुसी हुन्छ अरे। कसले यस्तो भन्यो, ए मलाई यस्तो भनेको सोच्न थाल्यो भने त्यो मान्छे त्यति जान्छ हो। ए फल्नाले मलाई यस्तो भनेको भनेको त्यो उलासँग रिस उठ्दै जान्छ, उसको विरोधमा कुरा उठ्दै जान्छ होइन। हामी हृदयमा हुन्छ नि त, मान्छे त्यो सोचाइ भनेको मान्छे सबभन्दा खतरनाक हो क्या। एउटा भाइ तपाईँ भाइ बहिनी छ अथवा चाहिँ एउटा दाजु कोही हुनुहुन्छ होइन, राम्रो छ होइन, तपाईँसँग एकदम राम्रो व्यवहार गर्दैछ हो, एकदम राम्रो छ, तपाईँ खुसी छ। तर तपाईँले कोहीले मान्छे त्यसले चाहिँ यस्तो भनेको थिएँ भनेर तपाईँलाई भनिदियो भने तपाईँ चाहिँ गम खाएको छैन भने के भन्छ, उसै कुरा पो जानु हो र, मसँग यस्तो राम्रो देखा पनि उता यस्तो कुरा गर्दो रहेछ भनेर चाहिँ के हुन्छ, त्यो गम खाएको छैन गयो। त्यसपछि त्यो मान्छेलाई रिस उठ्न थाल्छ, अनि त्यसपछि याद हुन्छ क्या त्यसले यस्तो नि भन्दै थियो, मजाक भनेको त साँचो भनेको थियो क्या भन्ने कुरा जान्छ होइन हो। यसले त मलाई यस्तो भन्दै थियो, साँच्चै भनेको रहेछ मजाकमा भनेर त्यहाँदेखि उसँग रिस उठ्न थाल्छ। अनि उसले गरेको भनेको कुराहरू सबै फिल्टर भएर आउँछ क्या है। यसले यस्तो दिन यस्तो भनेको थियो, यस्तो गरेको थियो, त्यहाँ त्यहाँबाट रिस उठ्दै के हुन्छ अब उसँग चाहिँ एउटा सानो राम्रै सल्लाह कुरा गर्दा रिस उठ्छ अरे, तिमीले भन्नुपर्छ भनेर हामी रिसाल्छ होइन। यस्तो नगरे भाइ, यस्तो नगरे बहिनी, तपाईँले भन्नुपर्छ जानेको छ भनिहाल्यो त्यहाँ। अब त्यसको मतलब क्या, गम खाएको छैन, गाडेको छैन उसले त्यो रिसहरू है, इकहरू गाडेको छैन, बदला गाडेको छैन, के भन्छ उसले निकालेको छ। यस कारण तपाईँलाई म त्यो फ्ल्याटको रूप पनि आउनुपर्छ कि तपाईँमा भएको रिसहरूलाई, खराबी कुराहरू, घृणित कुराहरूलाई के गर्नु सक्नु पऱ्यो, दफाउन सक्नु पऱ्यो। दफाना गरेर कोहीले ल्याउँछ, महेन्द्र भाइले भन्दैन थियो बुटल बेसाको चाहिँ जति पनि पौको जातहरू चाहिँ होइन दफन गर्न चाहिँ उहाँकै जङ्गल ल्याउँछ नजिक होइन। उहाँको चाहिँ खाल्डो खन्नुपर्छ अरे कि, पहिला त खाल्डो खनाइ त्यतिकै छोडिदिन्थ्यो अरे, माटो पुरेर मान्छे टाउको पनि निकाल्न लान्थ्यो अरे हो। त्यो थाहा छैन, अब मान्छे मरेको मान्छे गाडेको टाउको नै त्यो अब त्यो डक्टर्सहरूले के निकाल्न आजले के गर्छ, पुरा ढुङ्गाले राखिदिन्छ अरे क्या हो। बुझ्नु नि, भनेको मतलब प्रायः मान्छेले गाडेको कुराहरू चाहिँ बाहिर निकाल्दैन होइन, निकाल्छ न निकाल्दैन। तर आज हामीले त्यो कुरालाई गाड्नै चाहँदैनौँ क्या, त्यही भएर चाहिँ के हुन्छ निकालिन्छ। एउटा व्यक्तिले चाहिँ गाडेको थियो, त्यो को हो, आकान हो होइन। आकाले 3टा कुरा गाडेको थियो, चाँदी गाडेको थियो, सुन गाडेको थियो, कपडा गाडेको थियो होइन। तर के गर्यो, निकालियो नि। किन, उसले लोभ गरेको थियो, उसले ठिक प्रकारले गाड्यो। म त्यसलाई पछि गएर निकाल्छु भनेर सोचेको थिएँ नि त होइन। यसलाई अब सबै लडाइँ सकिन्छ, इजरायल आफ्नो घर जान्छन्, म सट्ट निकालेर के गर्छु यसलाई बेच्छु र पैसा कमाउँछु सोचेको थियो नि। तपाईँ मेरो गराइ पनि त्यस्तै छ क्या आजकल हो। सधैँको लागि गाड्दैन, त्यसलाई फेरि निकाल्नुपर्छ भनेर मजाले मिलाएर राखिरहेको हुन्छ। त्यहाँ गाडेको छैन विश्वासीले हो, घिउलाई गाडेको छैन होइन। एकजना हाम्रो दाजु हुनुहुन्थ्यो, बागलुङ गएको भिजिटमा है, त्यसलाई माओवादीको भर चलाउँछ, अलिअलि बाल पनि पालेको विश्वासी भयो पनि। त्यो स्याउली बजार भनिन्छ, बागलुङ भन्ने थाहा होला कतिजना। स्याउली बजार त्यो एउटा खोला पारी चाहिँ फेरि अर्को बजार पर्छ। त्यो स्याउली बजारसम्म चाहिँ बागलुङ बजारदेखि गएको 60 रुपियाँ लाग्दो रहेछ भाडा होइन। त्यहाँदेखि पानीपट्ट गएको फेरि 80 रुपियाँ लिँदो रहेछ। त्यो खोलामा त तरेको 80 रुपियाँ फेरि अब एरिया पऱ्यो नि त होइन हो, 80 हुँदो रहेछ। अनि उसले भन्छ म 60 दिन्छु, मलाई खोला पानी लग्दैन र पानी तर्नु गाह्रो हुन्छ, तार्दैन भन्दो रहेछ। हामीले नमान्दो रहेछ, त्यहाँ गएर 80 दिने पैसा हुन्छ। उसले त के गरेर यत्रो ढुङ्गा ल्याएर गाडीको अगाडि के तार्नु हुन्छ नि,
हेरौँ त कसरी बढाउँदो रहेछस् भनेर चुइन्छु हिँडेर जाँदैन हो भन्ने त अब हिँड्ने अब माओवादी पालो डराइ गर्नु ड्राइभर बिचार गाडी लाँदैन होइन त्यसपछि त हेर्नुहोस् त विश्वास यस्तै हुन्छ विश्वास त्यो हो हेरौँ त कसरी अगाडि बढाउँदो रहेछ भने ढुङ्गा त्यो चक्कामा हालेर हिँड्दै साथी पुगिदियो अब त्यो ड्राइभर त डराएन उता जाँदा चाहिँ उता अब माओवादीको लागि कुर्की पिरेर बिचार गाडी त हेरेर फर्काइगयो क्या है हामी यस्तो हुन्छ यस्तो देखाउँछौँ क्या है विश्वास हो नि त तर के भने देखाउनु पऱ्यो नि त रुल अब कसरी हिँड्दाउँछ हेर त उता आफ्नो त त्यो कानुन अनुसारै त उता 80 रुपियाँ तिर्नुपर्ने त बाटो पारि भएपछि त्यो उसले किन यति चाहिँ खडा तरेको त मसँग किन 10 रुपियाँ लिन्छस् मलाई चाहिँ बाटो तार्दैन मात्रै भन्ने हुन्छ होइन त्यस्तो हुन्छ हामी पनि त्यस्तै प्रकार विश्वास छ आँखा जस्तै गाडी राखेको हुन्छौँ कि पछि गएर के गर्नुपर्छ त्यसलाई निखाल्नको लागि हो हामी पूर्ण रूपले गाडेको हुँदैन यस कारणले गर्दा तपाईँ मलाई त्यो पापे के भन्छ घरिघरि पक्रिराखिन्छ हो घरिघरि जालमा पारिरहेको छ किन पूर्ण रूपले गाडेकै छैन अन्त है त्यस कारणले गर्दा तपाईँहरूमा चाहिँ यो फ्लाटको रूपमा आइसकेपछि यो घृणित कुराहरूलाई जुन बाइबलले तपाईँलाई घृणा गरेको छ होइन शरीरको अभिलाषा कुराहरू होइन आँखाको अभिलाषा कुराहरू होइन तपाईँले चाहिँ गलती 5:19-20-21 पद मत्तो 7:21-22 पद होइन अझ धेरै कुराहरू छन् है अझ सबैभन्दा खतरनाक 8वटा पापहरू बताएको छ होइन उसमा चाहिँ के अरे प्रकाश 9:21-8 पदमा होइन डराउनेहरू हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले गाडेको हुनु पर्यो है त्यो फ्लाटको रूपमा जबसम्म तपाईँमा चाहिँ फ्लाटको रूपमा आउँदैन नि त्यो कुरा हामी के गर्न सक्दैनौँ गाड्न सक्दैनौँ जब त्यो हामी गाड्न सक्दैनौँ कसरी हामी बेतेलमा जाने यो सबैभन्दा ठुलो कुरा हो है हुन त आज हामी कतिजनाले भन्छ विश्वासी प्रभुले मात्रै तिमी जस्तो छ त्यस्तो आउनु भनेको छ भनेर भन्छ अरू ईश्वरहरूले के छ तिमी पवित्र भएर आऊ यो भनेर आऊ भन्छ तर हाम्रो प्रभुले मात्रै जस्तो छ त्यस्तै आऊ भनेको छ भनेर भन्छ मान्छे विश्वासी त्यस्तै आइरहेको हुन्छ विश्वास त्यस्तै आइरहेको छ त्यो जस्तो त्यस्तै आउनु हुँदैन त्यो सुरुको विश्वासीलाई भनेको त तिमी जस्तै पाप भएन आऊ म क्षमा गर्छु प्रभुले भनेर विश्वासी भइसकेपछि फेरि पाप गरेर जस्तो त्यस्तो आउनु हो नि त होइन नि त तर म त पवित्र भएर आउनुपर्छ है प्रभु भन्छ हामी पवित्र भएर लिनुपर्छ हामीलाई थाहा छ त अन्त है यस कारण तपाईँ म प्रभु घरमा आउँदाखेरि के हुनुपर्छ पवित्र भने गाडेर आउनुपर्छ यी कुराहरू है जबसम्म यी कुराहरू हामी गाड्न सक्दैनौँ याद गर्नुहोस् तपाईँ म बेतेलमा आएर पनि काम छैन है बेतेलमा आएर पनि हामी के छैन काम छैन आशिष हुँदैन यस कारणले गर्दा तपाईँ मलाई चाहिँ परमेश्वरले यो गाड्ने ठाउँ है अझ यो घृणित कुरालाई गाड्ने ठाउँ यो चाहिँ फ्लाटको रूपमा पनि परमेश्वरले आएको चाहनुहुन्छ है यस कारणले गर्दा यो चाहिँ थियो चौथो कुरा है अब हामीसँग समय त सकिसकेको छ यस कारण 2टा कुरालाई हामी हेर्छौँ अनि बाँकी चाहिँ अरू पछि हेर्नेछौँ आउनुहोस् त अब 6औं कुरालाई हामी हेर्छौँ यो न्यायकर्ता 9:6 पदलाई पढिदिनुहोस् सरी त्योभन्दा अगाडि हामीले यहोशू 24:26 पद पढौँ यहोशू किताब अनि मैले तिमीहरूका पिता पुर्खाहरूलाई हजुर मिस्रबाट निकालेर ल्याएँ अनि तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिस्रहरूले रथहरू र घोडाचढीहरूको साथमा तिमीहरूका पिता पुर्खाहरूलाई लाल समुद्रसम्म पिछा गरे है तपाईँ 26 पद पढ्नु भयो नि ए 24 को 6 पद न सरी 24 को 26 पद मैले 6 पद भने माफ गर्नु होला 26 पद पढ्नुहोस् त अनि यहोशूले यी वचनहरू परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे र एउटा ठुलो ढुङ्गा लिएर त्यसलाई त्यहाँ एउटा फलाटको रूपमुनि खडा गरे जो चाहिँ परमप्रभुको पवित्र स्थानको बगलमा थियो हेर्नुहोस् है हेर्नु है अब यहाँ हामी 5औं कुरा हेऱ्यौँ अघि के अरे चौथो कुरा चाहिँ हामी घृणित कुरालाई चाहिँ दफाउने ठाउँ भनेर हामीले त्यो फ्लाटको रूपलाई हेरेका थियौँ भने अब यहाँ चाहिँ त्यो दफानाइको ठाउँमाथि के गर्ने रहेछ अब एउटा ढुङ्गा खडा गर्ने रहेछ होइन त्यो ढुङ्गा के को रहेछ अरे व्यवस्थाको ढुङ्गा परमेश्वरको वचनको ढुङ्गा होइन यहाँ फेरि पढ्नुहोस् त व्यवस्थाको पुस्तक लेखेर एउटा ठुलो ढुङ्गा लिएर त्यसलाई त्यहाँ एउटा फ्लाटको रूपमा खडा गरे पढ्नुहोस् त अनि यहोशूले यी वचनहरू परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे र एउटा ठुलो ढुङ्गा लिएर त्यसलाई त्यहाँ एउटा फलाटको रूपमा खडा गरे जो चाहिँ परमप्रभुको पवित्र स्थानको बगलमा थियो हेर्नुहोस् है यहाँ चाहिँ यो फ्लाटको रूपमा चाहिँ परमेश्वरको व्यवस्था है परमेश्वरको वचन लेखेर खडा गर्ने ठाउँ रहेछ है जो पवित्र स्थानको नजिकमा रहेछ है आज तपाईँ मेरो जीवनमा पनि है यो फ्लाटको रूपमा हामी आउन नसकेको कारणले गर्दा परमेश्वरको व्यवस्था कुरा हामी के गर्न सकेका छैनौँ लिन सकेका छैनौँ अथवा परमेश्वरको व्यवस्था कुरालाई हामी त खडा गर्नै सकेका छैनौँ होइन आज चाहिँ अघि हामीले हेरेका थियौँ होइन यहोशू 1:5 कतिमा हामीले अघि भाइले भर्दै हुन्थ्यो होइन
परमेश्वरको व्यवस्था पालन गर्नलाई हामी के गर्नुपर्छ अरे पढ्दैछु त त्यसलाई एउसु किताब 1 अध्याय 5 पद कति पद पढेका थियौँ 7 पद हजुर 7 पद मेरो दास मोसाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होशियार साथ पालन गर्न भने केवल बलियो हो खुबै साहसी हो यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग तब तिमीले जहाँ गए पनि सफलता पाउनेछौ। हेर्नुहोस् है आज हाम्रो जीवनमा चाहिँ असफलता हारको जीवन हामी किन भइरहेका छौँ किन परमेश्वरको व्यवस्था पालन गर्नलाई हामी के गरेका छैनौँ लागि परेका छैनौँ अथवा फलाटको रूपमा पनि परमेश्वरको व्यवस्था राख्न सकेका छैनौँ। यानि परमेश्वरको वचनले भन्दैन होइन भइसकेको 19 अध्यायको कति 9 पदमा हुनुपर्छ है व्यवस्थाको वचन जब हाम्रो हृदयमा हुन्छ नि अनि हामी के गर्न सक्दैनौँ पाप गर्न सक्दैनौँ अरे नि त होइन। आउनुहोस् त यो कुरालाई पढिहालौँ जवान मान्छेले कसरी आफूलाई शुद्ध राख्न सक्छ भने भन्नुहुन्छ आउनुहोस् त मनसँग 19 अध्याय 9 पद 11 पद पढ्नुहोस्। जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर नै हजुर तपाईको विरोधमा पाप नगरौँ भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। हेर्नुहोस् है हो तपाईँहरूमा चाहिँ त्यो फाटको रूपमा परमेश्वरको वचनलाई लेखेर चाहिँ खडा गर्नुपर्ने अथवा हाम्रो हृदयमा परमेश्वरको वचन राखिराख्नु पर्ने होइन अनि मात्रै हामी सफल हुन्छ भन्दैछ है। हाम्रो जीवनमा चाहिँ किन हामी असफलता ल्याएका छौँ भन्दा परमेश्वरको व्यवस्थालाई अथवा परमेश्वरको वचनलाई चाहिँ के छैन पालन गर्नै सकेको छैन हामीले हो। आज कारण अब यो गलाती किताबमा चाहिँ नि एउटा यस्तो मजाले कुरा लेखेको छ गलाती 5 अध्यायमा है 23 पदमा भन्छ जो परमेश्वरको वचनको चाहिँ आत्माको फलहरू छ नि त्यो उसको विरोधमा त कुनै व्यवस्थै छैन अरे पढ्नुहोस् न गलाती 5 अध्याय 23 पद यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्थै छैन। हेर्नुहोस् त यो प्रेम आनन्द मेल कृपा भलाइ विश्वास सय नम्रताको विरोधमा कुनै पनि व्यवस्था छैन हेर्नुहोस् त बुझ्नु नि हो। तपाईँहरू मैले चाहिँ हो आज यी कुराहरू गऱ्यो भने त्यसको विरोधमा व्यवस्थै छैन होइन। तपाईँलाई कानुनै लाग्दैन है प्रेम गर्ने मान्छेलाई कानुन लाग्छ हो अन्त फेरि प्रेम भन्ने कुरा चाहिँ धेरै अर्थ लगाउँछ मान्छेहरूले यहाँ चाहिँ अर्थ नलाउला धेरैजना हामी होइन जान्ने बुझ्ने समझदार मान्छेहरू छौँ है। त्यो प्रेम चाहिँ जब निस्वार्थले भरेको छ भने त्यो प्रेममा चाहिँ के हुँदैन व्यवस्था लाग्छ नि त त्यो चाहिँ स्वार्थमा भरेको छ त्यसमा व्यवस्था लाग्दैन कति छ हो। हाम्रो यहाँ कुरा गर्ने हो भने अब धेरै हुन्छ है नेपालमा श्रीमान छ श्रीमती छ यहाँ चाहिँ के हुन्छ प्रेम गरेर हो प्रेम भनेर चाहिँ यहाँ हिँडिराखेको छ हो। आज किन हामीले चाहिँ भिसा लाउँदा फिङ्गर प्रिन्ट गर्नु पऱ्यो थाहा छ तपाईँलाई त्यस्तै मान्छेले गर्दा है घरबाट भाग्ने केटासँग बस्ने हो केटाहरू के अरे ड्रग खाने हो रक्सी बेच्ने हो त्यो कारणले गर्दा तपाईँ मलाई गाह्रो भएछ वर्षै पछि भिसा लाउँदाखेरि गर्छ फिङ्गर गर्नुपर्छ हामीले है। लाज मर्नु को कोले गर्दा नेपालकोले बङ्गलादेशकोले अनि पाकिस्तान श्रीलङ्काले मात्रै गर्नु देशले गर्नै पर्दैन हेर्नु त व्यवस्था पालन गरेको भए लाउनु पर्थ्यो लाउनु पर्थेन नि त व्यवस्था पालन गरेन कुवेतको व्यवस्थालाई पालन गरेन अनि त्यो चाहिँ के सबैलाई है त्यो फिङ्गर प्रिन्ट गर्नु कस्तो लान्छ गाह्रो हुन्छ। अब हामी त के हुन्छ अरबिक पढ्न जाँदैन सिबिआइटीको त मोहिनी रो ताने मन्ता गरेर पठाइदिन्छ। अब एक ठाउँमा गयो बल्ल बल्ल टाइम मिलाएर गएको हुन्छ कि अर्को ठाउँमा गएर चाहिँ फिङ्गर प्रिन्ट गर्न पठाइदिन्छ। अहिले त उहाँ चाहिँ कुमल हमानतिर पुऱ्याइदिएको रहेछ फिङ्गर गर्ने ठाउँ भने हेर्नु त न त गाडी जान्छ न के पर उहाँ साउदेखि एरियातिर होइन फिङ्गर गर्नु परिरहेको छ किन व्यवस्था पालन नगरेको कारणले गर्दा है। आज कारणले गर्दा तपाईँहरू पनि फ्ल्याटको रूपमा रहेका छौँ भने है अथवा चाहिँ त्यो फ्ल्याटको रूपमा परमेश्वरको व्यवस्थालाई परमेश्वरको वचनलाई हामी चाहिँ राखेका छौँ भने है हामी कुनै पनि व्यवस्थाको के हुँदैन हामी अधीनतामा त व्यवस्था नै हामीलाई के गर्दैन लागू गर्नु पर्दैन होइन। जस्तो अहिले हामीले फिङ्गर लगाउनु के हो व्यवस्था भयो नि त होइन। यदि राम्रो काम गरेको चाहिँ नि हेलो नेपाली भनेको भए चाहिँ फिङ्गर लगाउनु पर्दैन पर्दैन। पहिला पहिला त नि नेपाली भन्दा चाहिँ हेलो भन्दै कोही होइन आजले नेपाली भन्दा के हुन्छ त यसलाई यसो गर्छ हुँदैन नि हुँदैन नि पहिला हेलो भनेर यस्तो गर्थ्यो नि आज त नेपाली गर्छ त रक्सी खान्छ भनेको क्या हुँदैन नि होइन। पहिला पहिला गुड भनिदिएर रहेछ नि हेलो भन्दै अहिले चाहिँ यसो हुन्छ कोहीतिरलाई होइन जसको पनि रक्सी हुन्छ हो हुँदैन नि नेपाली रक्सी राखेको नेपाली हुँदैन भन्छ हामीलाई धेरै भन्छ
तू पहली आदमी है भन्छ, मलाई कतिजना भेट्छ क्या, तू पहली आदमी है रक्सी नै पिता है भन्छ। भनेको मतलब अब तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरको वचन अनुसार हामी हिँड्यौँ भने त्यो व्यवस्थाले तपाईँ मलाई चाहिँ पक्र्दैन होइन, तर त्यो व्यवस्था पालन गरेर पक्र्छ नि त। त्यही प्रकारले कुबेरको व्यवस्था अनुसार हामी हिँडेको भए हामीलाई पनि फिङ्गर गर्नुपर्ने कति कारण पर्थेन, तर हामी पालन नगरेर त फिङ्गर गर्नुपर्ने कति है। अब एयरपोर्टमा चाहिँ कति बेला फर्काइरहेको छ, अब त्यो व्यवस्था पालन नगरेर मोबाइल झिक्छ, पैसा तिर्दैन हो, अनि त्यसै के हुन्छ एयरपोर्टमा गर्छ पक्र्छ अनि फर्काइदिन्छ अब होइन। किन व्यवस्थाले पक्रियो नि त। तपाईँ मलाई व्यवस्था नपक्राउनको लागि के हुनुपर्छ, हामी त्यो व्यवस्था पालन गरेको हुनु पऱ्यो नि होइन। त्यस कारणले गर्दा यो फलाटको रूपले यही कुरालाई बताइरहेको छ, तपाईँ म चाहिँ व्यवस्थामा चाहिँ के हुनुपर्छ, याद हुनुपर्छ है, व्यवस्था चाहिँ देखिराख्नुपर्छ। यो उसले लेखेर राख्यो नि त परमेश्वरको वचन व्यवस्थामा लेखेर ढुङ्गामा राखेर चाहिँ के अरे फलाटको रूपमा गाडेर राख्यो, यहाँ वचन व्यवस्था। तपाईँ मेरो हृदयमा पनि परमेश्वरको वचन चाहिँ लेखेर राखेको हुनुपर्छ। अनि कति वचनले गर्दा तपाईँ मैले के गर्दैन, आज्ञा उल्लङ्घन गर्दैन भने व्यवस्थाको चाहिँ कारवाहीमा पर्दैन होइन। यस कारणले गर्दा यो फ्लाटको रूपले अर्कोलाई के बताउँदो रहेछ, परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचन राख्ने ठाउँ रहेछ, स्थापित गर्ने ठाउँ जहाँ चाहिँ तपाईँ मैले के गर्न सक्छौँ, अनि त्यो व्यवस्थालाई जानेर बुझेर त्योदेखि हामी के गर्न सक्छौँ, बाँच्न सक्छौँ है। यस कारणले गर्दा आज यो चाहिँ के थियो, हाम्रो 5औं कुरा थियो है। अब यति नै राख होला, समय सक्यो। अब अर्को चाहिँ अरू कुराहरू हामी पछि हेर्नेछौँ। त्यस कारणले गर्दा आज हामीले 5वटा कुराहरू हेरेर गयौँ होइन। फ्लाटको रूपले आज तपाईँ मेरो जीवनमा चाहिँ 5वटा कुराहरू देखाउँदछ। पहिलो कुरा चाहिँ परमेश्वरलाई भेट गर्ने ठाउँ है। तपाईँको भेट गरिसकेपछि तपाईँ मेरो चाहिँ क्रिया के हुन्छ, प्रतिक्रिया के हुन्छ, रियाक्सन के हुन्छ, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब्राहमले भेट गरे, अब्राहमले 2 ठाउँमा नै के गरे, एक ठाउँमा वेदी बनायो भने अर्को ठाउँमा चाहिँ के गरे, सत्कार गरे, सेवा गरे। तपाईँलाई पनि त्यही हुनुपर्छ। परमेश्वरको वचन जब तपाईँ मलाई भेट्छ, परमेश्वर जब तपाईँलाई भेट्नुहुन्छ, परिस्थिति समस्या कति कुराद्वारा भेट्नुहुन्छ, त्यसपछि तपाईँ मेरो चाहिँ के हुनुपर्छ, परिवर्तन भएको हुनुपर्छ होइन। अनि मात्रै के हुन्छ, तपाईँ मैले चाहिँ साँच्चै यो फ्लाटको रूपमा आएको एउटा अनुभवमा हामी चाहिँ आउन सक्छौँ। दोस्रो कुरा चाहिँ हामी हेरेका थियौँ होइन, एउटा परमेश्वरको घर हो होइन। फ्लाटको रूपमा एउटा परमेश्वरको घर हो जहाँ तपाईँ म चाहिँ के गर्न सक्छौँ, बास गर्न सक्छौँ, बस्नुपर्छ होइन। अनि त्यहाँ चाहिँ आयो भने मात्रै परमेश्वर तपाईँलाई अधिकार दिनुहुन्छ है। अब्राहमलाई भन्नुभयो जा ऊ देश चारैतिर जा, म तपाईँलाई त्यो दिन्छु है, इनाम है। तपाईँलाई मात्रै परमेश्वर घरमा पाल टाँगेर अब्राहम जस्तै बस्यो भने तपाईँ मैले के पाउँछौँ, अधिकार पाउँछौँ है। तेस्रो कुरा चाहिँ के थियो, एउटा बाचा गर्ने ठाउँ है। बाचा स्मरण गर्ने ठाउँ हो यो फ्लाटको रूप। तपाईँ मैले कति बाचा भुलिसकेका छौँ, अब घर गएर याद गर्नुपर्छ तपाईँले होइन। कतिलाई चाहिँ के हुन्छ, के परमेश्वर गरेको हुन्छ हामीले हो। आज हामी त यस यस मात्रै भनिदिन्छौँ, ए गरौँ, हुन्छ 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 हुन्छ, तपाईँले चाहिँ गरिरहेको हुँदैन क्या। एउटा छोराहरू छ नि, छोरा हुन्छ बाबा तपाईँले भनेको त म गरिहाल्छु नि भनेर चाहिँ हो भनेर हुरुक्कै बनाएर बाउलाई पछि त गएन हाल्यो क्या दाखबारीमा। बाउले के भन्नु, दाखबारीमा गएर काम गरेर हुन्छ बाबा तपाईँले भनेको नमाने कसले भनेको मान्नु भन्दा होला है। बाउ त खुसी, छोराले चाहिँ के हो मान्नु, पछि त गएन हाले हुन्छ नि। यस्तै प्रकारको हामी नआउनु है। बाचा पालन नगर्नेहरू चाहिँ मूर्खहरू हुनुहुन्छ बाइबलले है। यस कारण बाचा बाँध्दै नबाँध्नु, बाँधिसकेपछि त्यसलाई पुरा गर्नु त हामी के गर्नुपर्छ, हतार गर्नुपर्छ, छिटो गर्नुपर्छ है। अनि यस कारणले गर्दा तपाईँले मेरो चाहिँ यो फ्लाटको रूपले चाहिँ के देखाउँछ, परमेश्वरले के देखाउँछ, एउटा बाचा गर्ने ठाउँ, त बाचालाई स्मरण गर्ने ठाउँ है देखाउँछ भने। 14औं कुरा चाहिँ घृणित कुराहरू, लाउने, खाने, बोल्ने, हिँड्ने सबै कुराहरू जे परमेश्वरको वचनद्वारा चाहिँ बन्देज गरिएको छ, ती घृणित कुराहरूलाई चाहिँ गाड्ने ठाउँ भइसक्यो है। यदि तपाईँले गाड्न सक्नुभयो भने अनि मात्रै तपाईँको अगाडि के हुँदो रहेछ, व्यवस्थाको किताब होइन, व्यवस्था चाहिँ खडा गर्ने ठाउँ हुन्छ त्यो होइन। अब तपाईँले परमेश्वरको घृणित कुरालाई नै त्याग्नु भएको छैन भने परमेश्वरको वचन चाहिँ कसरी त्यहाँ खडा हुन सक्छ, सक्छ सक्दैन है। यहाँ म चाहिँ रक्सी पिउँदैछु, याद गर्दै है, उदाहरणको लागि रक्सी पिउँदैछु भने मैले यहाँ भ्रमण गर्दै परमेश्वरको वचन सुनाएँ, तपाईँले सुन्नुहुन्छ, सुन्नुहुँदैन नि। राम्रै कुरा गरौँ न, बाइबलको यस्तो दामी वचन, शत्रुलाई प्रेम गर्नुपर्छ भनेर होइन भने पनि तपाईँले याद गर्नु, परमेश्वरको वचन बोल्दैछ नि होइन, शत्रुलाई प्रेम गर्नुपर्छ भने यस्तो आँखा तिर्मेर भन्यो भने तपाईँ के गर्नुहुन्छ, ओ दाजुले ठिक भन्नुभयो भन्नुहुन्छ र भन्दैन नि। अब आफै त रक्सी खाँदैछ होइन, आफै त व्यवस्थाको कुराहरू त्यो घृणित कुरालाई छोड्नु सकेको छैन भने मैले भनेको कुरा कसले सुन्छ, अरूले सुन्छ सुन्दैन। यस कारणले गर्दा जबसम्म तपाईँले मैले त्यो घृणित कुरालाई गाड्नु सक्दैन नि, परमेश्वरको व्यवस्था कुरा तपाईँले मैले जति भन्नुहोस् न काम गर्दैन है। तपाईँ मैले दिएको वचन जति पुरा उत्पत्तिदेखि प्रकाशसम्म बटन भन्नुहोस् न है, तर त्यसले काम गर्दैन। किन, तपाईँको जीवन ठिक छैन, आएको त्यस्तो छ भन्छ हामीलाई होइन।
त्यो मात्रै कहाँ होला चाहिँ उसको श्रीमती हेर्नुहोस् न, उसको छोरा हेर्नुहोस् न, हामीलाई सुनाउँछ भन्दा हगेर हुनु त। आज यस कारणले गर्दा व्यवस्था भन्नुको लागि अथवा व्यवस्था चाहिँ बताउनको लागि पनि तपाईँले घृणित कुरालाई के गर्नुपर्ने रहेछ, जानेको हुनुपर्छ। अनि पो तपाईँले परमेश्वरको वचनलाई भन्न सक्छौँ, प्रचार्न सक्छौँ होइन। आज हामी यो देशमा छौँ है, मुखले प्रचार गर्न सक्दैन त हामी गवाईद्वारा चाहिँ के गर्छौँ, प्रचार गर्छौँ है। फल्ना भाइ फल्ना बहिनी है कति राम्रो यस्तो उस्तो है विश्वासी भनेर हुन्छ नि त होइन, भनिराख्नै पर्दैन त्यही त मेरो जीवन ठिक छ भने है, परमेश्वरको व्यवस्था अनुसार ठिक छ तर प्रचार गर्नै पर्दैन है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरले यो व्यवस्था रहेको चाहनुहुन्छ, तर यो व्यवस्था रहनुभन्दा अगाडि घृणित कुराहरू है आज चाहिँ जुन परमेश्वरको दृष्टिमा घृणित कुरा के गर्नुपर्छ, दफनाउनुपर्छ। त्यो दफाउने ठाउँ है हामी 5वटा कुरा हेरेर दियौँ होइन। आज पहिलो कुरा के अरे भेट गर्ने ठाउँ, दोस्रो ठाउँ चाहिँ परमेश्वरको घर, तेस्रो चाहिँ के अरे बाचा स्मरण गर्ने ठाउँ है, तेस्रो कुरा चाहिँ के अरे चौथो कुरा चाहिँ के अरे घृणित कुराहरू गाड्ने ठाउँ, अनि पाँचौँ के अरे व्यवस्थालाई स्थापित गर्ने ठाउँ, राख्ने ठाउँ है, स्मरणको लागि राख्ने ठाउँ हो है यो प्रार्थना। अर्को त्यसपछि 5वटा कुराहरू अलिक छ, हामी अरू समयमा प्रभुको आगमन ढिलो भने हामी भोक हेर्नेछौँ। त्यस कारणले गर्दा आउनुहोस् त यो के अरे न्यायकर्ता 6:11 पदमा पढेर हामी बन्द गर्छौँ। यो न्यायकर्ता 6:11 पद हुन्छ, हामी सही पढौँ। तब प्रभुका आएर सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।